लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2078 फागुनको 4 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर फेरि पनि जुटेका छौं हामी। यदि यहाँहरूले विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्समा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यसरी। प्रश्न नम्बर 1, सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्र समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 माघ 24 गते। विक्रम सम्वत 2078 माघ 24 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाएको छ। विक्रम सम्वत 2078 माघ 25 मा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिइएको हो। अब प्रश्न नम्बर 2, निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? निजामती किताबखाना काठमाडौँमा। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी संकेत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागिएको छ। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्मका सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिनेछ। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा जोडिएको सेवावधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हालेपछि प्राप्त गर्न सकिनेछ। अहिले संघ, प्रदेश र स्थानीय तीनवटै तहका गरी 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा 87,000 दरबन्दीमा मात्र कर्मचारी रहेको र बाँकी दरबन्दी रिक्त रहेको छ। विक्रम सम्वत 1905 मा तत्कालीन प्रधानमन्त्री जंगबहादुरको पालामा निजामती प्रहरी, जंगी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। अब प्रश्न नम्बर 3 मा जाउँ। स्वर सम्राज्ञी लता मंगेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 6 मा हो। यो मिसप्रिन्ट भएर 2022 फेब्रुअरी 1 भएको रहेछ। यहाँ गायन क्षेत्रमा प्रख्यात भारतीय कलाकार लता मंगेशकरले 3 दर्जन भाषामा झण्डै 50,000 गीत रेकर्ड गराउनु भएको थियो। यसमा नेपाली भाषाका गीत पनि पर्दछन्। सन् 1984 मा ओल्ड रेकर्डमा 30,000 भन्दा बढी गीत गाउनुभएकी गायिकाका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा लता मंगेशकरको नाम लेखिएको थियो। भारतका प्रसिद्ध संगीतकार पण्डित दीनानाथ मंगेशकरका 5 सन्तान मध्ये पहिलो सन्तान लता मंगेशकर हुनुहुन्थ्यो। उहाँको जन्म सन् 1929 सेप्टेम्बर 28 मा भारतको इन्दोरमा भएको थियो। आशा भोसले, उषा मंगेशकर, मीना मंगेशकर एवं हृदयनाथ मंगेशकर उहाँका भाइ बहिनीहरू सांगीतिक क्षेत्रमै संलग्न हुनुभएको छ। थुप्रै पुरस्कार र सम्मानबाट सम्मानित लताले सन् 1989 मा सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड पाउनु भएको थियो। यस्तै भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि सुशोभित हुनुभएको थियो। जिन्दगी प्यार का गीत है, दीदी तेरा देवर दीवाना, तुझे देखा तो ए जाना सनम जस्ता लोकप्रिय गीत उहाँले गाउनु भएको थियो। अब प्रश्न नम्बर 4, सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको छ? रु 15 खर्ब 46 अर्ब 28 करोड़। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड़ रुपैयाँले बजेट घटाएको जनाइएको छ। यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25 मा प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड़ रुपैयाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो। संशोधित बजेट अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड़ रुपैयाँ बजेट खर्च हुने अनुमान गरिएको छ।
त्यस्तै पुँजीगत खर्च कुल विनियोजनको करिब 38 अर्ब घटाउँदै 3 खर्ब 40 अर्ब 32 करोड़ रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। वित्तीय तर्फ पनि 19 अर्ब घटाउँदै 1 खर्ब 70 अर्ब 49 करोड़ रुपैयाँ खर्च हुने संशोधित अनुमान रहेको छ। बजेट खर्चका लागि सरकारले राजस्व र आन्तरिक ऋण गरेर 12 खर्ब 89 अर्ब 82 करोड़ र वैदेशिक अनुदान मार्फत 50 अर्ब तथा वैदेशिक ऋण तर्फ 2 खर्ब 6 अर्ब 46 करोड़ रुपैयाँ स्रोत जुटाउने संशोधित अनुमान गरेको छ। आर्थिक वृद्धि दर र राजस्वको लक्ष्य यथावत नै रहेको छ। अब प्रश्न नम्बर 5, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुक वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? रुमेस्या गेल्गी टर्कीकी। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको थियो। अब प्रश्न नम्बर 6, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट 2078 मंसिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजी र ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजी देम्बाको रग्नी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको छ। उत्पादन गृहमा 2वटा टर्बाइनबाट बिजुली उत्पादन गरिएको छ। उत्पादित विद्युत 220 केबी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेशनमा जोडिएको छ। अब प्रश्न नम्बर 7, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने अन्तिम किनारा गर्नुपर्ने व्यवस्था। अब प्रश्न नम्बर 8, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्षसम्म। अब प्रश्न नम्बर 9, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? विक्रम सम्वत 2078 फागुन 1 मा। सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदद्वारा सूचना दर्ता गरिएको हो। विभिन्न 21 आरोप लगाई दर्ता गरिएको सूचनामा प्रस्तावक सहित 98 सांसदको हस्ताक्षर रहेको छ। महाअभियोग सूचना दर्ताका लागि प्रतिनिधि सभाको 1/4 सदस्य भए पुग्ने संवैधानिक व्यवस्था रहेको छ। महाअभियोग सूचना दर्तासँगै प्रधान न्यायाधीश जबरा स्वतः निलम्बनमा पर्नु भएको छ। महाअभियोग सूचना दर्तापछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले स्वतः कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनु भएको छ। यसअघि पनि नेपाली कांग्रेस र माओवादी केन्द्रको सत्ता गठबन्धन रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग दर्ता भएको थियो, तर राजनीतिक विवादका कारण पछि फिर्ता लिइएको थियो। अब प्रश्न नम्बर 10, नेपालको कुन हिमाललाई लेडिज पीक उपनामले चिनिन्छ? अमा दबलम हिमाललाई। अब प्रश्न नम्बर 11 मा जाउँ। साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। अब प्रश्न नम्बर 12, परिवारलाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक। ढुकुरलाई भने प्रेमको प्रतीक मानिने। अब प्रश्न नम्बर 13, नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानो स्याट 1। यो स्याटेलाइटलाई विक्रम सम्वत 2078 पौष 29 तदनुसार सन् 2022 जनवरी 13 मा स्पेस एक्स को फाल्कन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको थियो।
यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। अब प्रश्न नम्बर 14, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा जिल्ला। सिउडीको बोटलाई कुल देवता मानेर यस जातिको पुरोहितलाई देउसी भनिन्छ। अब प्रश्न नम्बर 15, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने काम। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्नेछन्। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने संघ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञका रूपमा लिन सकिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अब प्रश्न नम्बर 16, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। प्रश्न नम्बर 17, दार्चुलाको छाङरूमा सशस्त्र प्रहरीको बीओपी को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। अब प्रश्न नम्बर 18, नेपालमा जेरो हंगर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले शुरू भएको हो? विक्रम सम्वत 2071 पौष 4 गते। अब प्रश्न नम्बर 19, संयुक्त राष्ट्र संघको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। यूएनओ को महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। अब प्रश्न नम्बर 20, फाइनेन्शियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 21, हाइवे अफ स्पेशल प्रोग्राम केसँग सम्बन्धित छ? OBOP अर्थात वन विलेज वन प्रोडक्ट। अब प्रश्न नम्बर 22 मा जाउँ। नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। नेपालमा सर्वप्रथम औद्योगिक गणना विक्रम सम्वत 2022 मा गरिएको थियो। औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ। अब प्रश्न नम्बर 23, नेपालको कुन ठाउँमा सुनौलो रंगको कछुवा फेला परेको छ? जनकपुरमा। सन् 2018 अप्रिल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको थियो। नेपालमा सुनौलो रंग भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटो नोट्समा 21 अगस्त 2020 मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको छ। अब प्रश्न नम्बर 24, अष्टिमकी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू जातिमा। महिलाहरू व्रत बसेर पूजा आजा गरी 2 दिनसम्म अष्टिमकी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बटघरको रूपमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रंगाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने गरिन्छ। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रासन अर्थात कोसेलीका रूपमा दिने चलन रहेको छ। अब प्रश्न नम्बर 25, नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुष बीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? धारा 18 को उपधारा 4 मा। प्रस्तुतकर्ता टंक केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाका साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।